कम मसिदा एउटा लामो गहिरो श्वास भित्र लिनुहोस् विश्राम ओमको दिव्य तरङ्गलाई शरीरको कण कणमा महसुस गर्नुहोस् एउटा लामो गहिरो श्वास भित्र लिनुहोस् छोड्दिनुहोस् अनि मुस्कुराउँदै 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 जब हजुरहरूलाई आँखा खोल्न मन लाग्छ आफ्नो समय लिएर आँखा खोल्न सक्नुहुन्छ गुड मर्निङ जय गुरुदेव ल म हजुरलाई म सम्झेको बेलामा ओमको बारेमा अलिकति 2 मिनेट बताइदिन्छु हुन्छ हुन्छ अनि म अनि उहाँमा सुरु गर्छु अनि हजुरलाई एकदम ओम भन्न मन लाग्छ कि क्लियर पनि हुन्छ नभए यो के छ भन्छ भन्दाखेरि ओके ओम एउटा सुन्नुहोस् है ओम एउटा युनिभर्सल साउन्ड हो राइट ओम एउटा युनिभर्सल साउन्ड हो ब्रह्माण्डीय ध्वनि हो यसले पोजिटिभ भाइब्रेसन तुरुन्तै लिएर आउँछ र नेगेटिभ भाइब्रेसन बाहिर फाल्छ इमिडिएट यसमा कुनै दुई मात्रै छैन हो अनि ओम 3टा अक्षर मिलेर बनेको हुन्छ अ उ र म हो म ओमलाई इसाई दाजुभाइहरूले अमिन भन्नुहुन्छ मुसलमान दाजुभाइहरूले आमिन भन्नुहुन्छ यहुदीहरूले सालोम भन्नुहुन्छ पारसीहरूले हम भन्नुहुन्छ बुद्धिस्ट जैन र हिन्दूहरूले ओम भन्नुहुन्छ मूल रूप ओमबाट आएको मूल रूप चाहिँ ओमबाट आएको सबै धर्मले मान्नुहुन्छ है अब आफू भन्ने शैली मात्रै फरक हो म एकचोटि प्र्याक्टिकल गराइदिन्छु हजुरले आज म 2 मिनेट को हो गड ईश्वर को हो त साँच्चै गड को हो त म चिनाइदिन्छु आज चिन्ने हो 2 मिनेटमा थम्स अप को छ रियल गड चिन्ने हो यत्रो वर्ष त थाहा छैन 2 मिनेटमा कसरी थाहा हेर्नुहोस् पोजिटिभमा मान्छेलाई डाउट आउँछ पोजिटिभमा के हुन्छ डाउट हुन्छ आई लभ यु सो मच भन्यो भने हो र भन्छ मान्छेले हो आई हेट यु भन्यो भने त्यो त मलाई पहिलेदेखि थाहा थियो तैँले मलाई हेट गर्थ्यस् त्यस्तो मान्छेको स्वभाव यस्तो हुन्छ के पोजिटिभमा डाउट आउँछ नेगेटिभमा विश्वास गर्छ मान्छेको नेचरै यस्तो हुन्छ राइट ओके ल एकदमै म आज मैले साँच्चै हजुरलाई मैले गड चिनाइदिन्छु ल आँखा बन्द गर्नु आँखा बन्द अनि म योग सुरु गर्छु है मैले सम्झेको बेला हजुरले भनिहालेको है एकदम जरुरी कुरा भएर नत्र मैले भन्दिनँ थिएँ अहिले ल के गर्ने लामो श्वास लिने अ मात्रै भन्ने है त अ मात्रै भन्ने है लामो श्वास लिनुहोस् बिस्तारै आँखा खोल्नु ओके हजुरलाई भन्दा कहाँनिर भाइब्रेसन भयो याद भयो
शरीरमा भाइब्रेसन भइराखेको छ तर कहाँनिर भइराखेको छ याद भयो हजुरहरूलाई यहाँ नेभल रिजनमा हुन्छ नाइटो वरिपरिको भागमा हुन्छ यहाँ हाम्रो सनातन धर्म अनुसार के भनिन्छ ब्रह्माको बास हुन्छ भनिन्छ सनातन धर्म अनुसार यसमा यो रियलमा हो पनि यो चक्रको कुरा आउँछ धेरै कुरा आउँछ यतापट्टि नजाउँ ब्रह्मालाई के को रूपमा हेरिन्छ सृष्टिकर्ता जेनेरेटर राइट सृष्टिकर्ता सबै सृष्टि कहाँबाट हुन्छ पेटबाट हैन सबै सृष्टि कहाँबाट हुन्छ पेटबाट जेनेरेटर क्रिएटिभिटी अब हजुरले आफ्नो क्रिएटिभिटी बढाउन चाहनुहुन्छ भने यो ओमको उच्चारण गरेर यो नेभल रिजनलाई एक्टिभेट गर्नु जरुरी छ बच्चालाई सिकाइदिने यो कुरा अनि हजुरले पनि गर्नु ल ओके फेरि आँखा बन्द गर्नु लामो श्वास लिनुहोस् ओ slowly and gradually you may rise बिस्तारै आँखा खोल्न सक्नुहुन्छ अब ऊ भन्दा कहाँ भाइब्रेसन भयो अन्दाज गर्नु कहाँनेरि चेस्टमा हुन्छ चेस्ट रिजनमा राइट हैन चेस्ट रिजनमा यहाँ कसको बास हुन्छ विष्णु भगवान विष्णु भगवान म्यानेजमेन्टको देवता हो हेर्नुस् है विष्णु एकदमै म्यानेजमेन्टलाई खप्पिस हाम्रो शास्त्र अनुसार पुराण अनुसार विष्णु भगवान म्यानेजमेन्टको देवता हो मुटु फोक्स यही रिजनमा छ कि छैन हो त्यसैले यो के हो सञ्चालनकर्ता मुटु फोक्स यही एरियामा छ सम्पूर्ण हाम्रो बडीको म्यानेजमेन्ट यही एरियाबाट हुन्छ त्यसैले ब्रह्मा विष्णु अंग्रेजीमा के अरे सृष्टिकर्ता सञ्चालनकर्ता अंग्रेजीमा जेनेरेटर अपरेटर फेरि आँखा बन्द गर्नु लामो श्वास लिनुहोस् अब गर्ने बिस्तारै आँखा खोल्नु ओके गर्दा कहाँ भाइब्रेसन भयो तालुमा भेरी गुड दुर्गा सरले हत्तपत्त हाल्दैछ एकदम सम्झिरहनु भएको छ गुड सर खुसी लाग्यो तालुमा हुन्छ हो अब सुन्नु है अब यहाँ कसको बास हुन्छ महेश्वर ब्रह्मा विष्णु महेश्वर सृष्टिकर्ता सञ्चालनकर्ता संहारकर्ता झडङ्ग रिस यसैको हो कि होइन देह भन्ने यसैको हो कि होइन सबै आतंकवाद यसैको खेल हो कि होइन हो संहारकर्ता सृष्टिकर्ता सञ्चालनकर्ता संहारकर्ता अंग्रेजीमा ब्रह्मा विष्णु महेश्वर अंग्रेजीमा जेनेरेटर अपरेटर डिस्ट्रोयर जेनेरेटरको जी अपरेटरको ओ डिस्ट्रोयरको डी GOD के भयो गॉड चित्त बुझ्यो हजुरलाई देवता को रहेछ त गॉड को रहेछ बोल्न वेदमा प्रष्ट लेखा छ मान्छे नै देवता भनेर लेखेको छ छर्लङ्ग भएको भएन हजुरहरूलाई छर्लङ्ग भयो चित्त बुझ्यो मैले भनेको कुरा अब विचार गर्नु यहाँनिर पॉइंट छ अब हेर्नुस् है संगीत सुनकर ज्ञान नहीं मिलता मंदिर जाकर भगवान नहीं मिलता पत्थर तो इसलिए पूजते हैं लोग क्योंकि विश्वास के लायक इंसान नहीं मिलता मैले मन्दिर नजानुहोस् भनेको छैन नि मन्दिर जाने घण्टा शङ्का के फुक्ने आफ्नो कल्चर संस्कृति छोड्न पाइँदैन राइट यहाँ मैले भन्न खोजेको के हो जिउँदो देउता ड्याडी मम्मी जिउँदो देउता ग्रेन्ड प्यारेन्ट्सहरू जिउँदो देउता दाजुभाइ जिउँदो देउता श्रीमान श्रीमती जिउँदो देउता सासु बुहारी हैन जिउँदो देउता घरमा जति पनि परिवार छन् जिउँदो देउता देखिने देउतालाई हट गरेर पिन्च गरेर मन दुखाइदिएर चित्त दुखाइदिएर अनि भगवानका नि मन्दिरमा गएर घण्टा बजाएर के हुन्छ बोल्न थम्स अप सही हो कि हैन बोल्न चित्त बुझ्यो हजुरहरूलाई त्यसै आजबाट कमिटमेन्ट गर्छु म जिउँदो देउतालाई मैले हट गर्नेवाला छैन मैले कसैको पनि पिन्च गर्नेवाला छैन मैले मन दुखाउनेवाला छैन कमिटमेन्ट गर्नुस् गुड यसरी आज हामी गर्छौं अब हेर्नुस् है जो सामने है उसे बुरा कहते जो सामने है उसे बुरा कहते जिसको कभी देखा ही नहीं उसको खुदा कहते जिसको कभी देखा ही नहीं उसको खुदा कहते हेर्नु त अगाडिको मान्छेको लागि यो त खत्तम भनेको छ अघि सरले भने जस्तै काम गर्ने मान्छेलाई पनि झुर खत्तम भनेको छ अनि जसलाई देखेको छैन खुदा भनेर मास्टर हात उठाएको छ ठिक हो कि मैले भनेको त्यसैले तपाईको अगाडि हजुरहरुको अगाडि आजबाट जो पनि व्यक्ति आइलाग्छन् उसलाई त्यो व्यक्तिलाई परमात्माले पठाइदिएको प्रसादको रूपमा ग्रहण गर्नु होला अनि मजा आउँछ
यो रूपमा हेर्नुपर्छ। मैले एकदम हेर्नु सर यो बानी हो। बानी पार्दा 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 यदि यस्तो दिन आउँछ एकदम मजा आउँछ, जस्तो एकदम आनन्द आउँछ। जस्तो अहिले मैले जति पनि यहाँ स्वरूप हेरेको छु मैले रियल गडको रूपमा मैले हजुरलाई ट्रिट गरिरहेको छु। अनि मलाई नमन गर्नलाई, मलाई झोकेर नमन गर्नलाई मलाई आनन्द आउँछ, किनकि एउटै स्वरूप हो, के पनि फरक छैन। यो रूप मात्रै फरक हो। हजुरमा जे छ ममा त्यही छ। हामी सुन हो, गहना मात्रै फरक हो। हरेक गहना सुन हो कि होइन? हरेक गहना सुन हो कि होइन? भनेपछि हामी हरेक गहना हो अनि सुनै हो, रियलमै सुनै हो भनेको आत्माका कुराहरू छ। यतातिर नजाउँ, यो एकदमै भास्ट कुरा छ, यो बुझ्न पनि सकिँदैन, यो बुझाउन पनि सकिँदैन, यो आफै बुझ्नुपर्छ, राइट? ल, गट इट क्लियर भयो हजुरलाई? जिओडी गड, जिओडी गड। अब उल्टो उल्टो काम गर्यो भने डिओजी डग। अब हामी गड पनि हुन सक्दो, हामी डग पनि आफै हुन रहेछ भनेको मान पनि मान्छे, दान पनि मान्छे। क्लियर भयो कुरा? अब आजबाट बुद्ध पनि हामी बन्न सक्छौँ, बुद्धु पनि हामी बन्न सक्छौँ। अब के पर्ने इच्छा हाम्रो हो। हामी आजबाट बुद्ध पनि बन्न सक्छौँ, शालिक हाम्रो चोकमा ठडिन पनि सक्छ, अब बुद्धुमा हिँड्न पनि सक्छ, हाम्रै हातमा छ। ल, यति भन्दै म अब हजुरलाई योग सुरु गर्छु। अब ओम भन्न चाहिँ नछोड्नु है, ओमले अलिक धेरै फाइदाहरू छ। ल, उठ्नु, बिस्तारै उठ्नु। गुरु हजुर, त्यो साउन्ड चाहिँ अलिकति त्यहाँबाट कम आएको भएर साथीहरूले पनि अलिक गर्नु भएको छ। म यहाँबाट बजाउँ त्यो स्पिकरमा, हजुरले जुन सङ भन्नुहुन्छ? ए यहाँ म एकछिन बजाएर हेर्छु नि, हेर्नु है त कति आउँछ है त। हजुर, त्यो अलिक कम आइरहेछ हो। हजुर, पक्नु है, मैले अहिले हिजो अस्ति कमै गरे जस्तो लाग्यो मलाई। बढाउनु पर्छ भने बढाउनु गुरु त्यहाँबाट, होइन भने यहाँ स्पिकरबाट लगाउँछु। ठिक छ अहिले साउन्ड? भन्दा चाहिँ अलिकति बढिरहेछ। ठिक छ, यो अलिक फेरि एकछिनमा बढ्छ। ठिक आयो? साउन्ड ठिक छ? हरि केशव हरि गोविंद हरि नारायण हरिओ। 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 हरि सुंदर नंद मुकुंद हरि नारायण हरिओ। हरि सुंदर नंद मुकुंद हरि नारायण हरिओ। हरि केशव हरि गोविंद हरि नारायण हरिओ। हरि केशव हरि गोविंद हरि नारायण हरिओ। हरि सुंदर नंद मुकुंद हरि नारायण हरिओ। हरि सुंदर नंद मुकुंद हरि नारायण हरिओ। वनमाली मुरलीधारी गोवर्धन गिरवरधारी। वनमाली मुरलीधारी गोवर्धन गिरवरधारी। वनमाली मुरलीधारी गोवर्धन गिरवरधारी। वनमाली मुरलीधारी गोवर्धन गिरवरधारी। नित नित कर माखन चोरी गोपी मनहारी। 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 हरि सुंदर नंद मुकुंद हरि नारायण हरिओ। हरि सुंदर
केशव हरि गोविंद हरि नारायण हरि ओम। हरि केशव हरि गोविंद हरि नारायण हरि ओम। आओ रे गाओ रे गोकुल के प्यारे, आओ रे गाओ रे गोकुल के प्यारे, आओ रे कान्हा रे गोकुल के प्यारे, आओ रे कान्हा रे गोकुल के प्यारे, आओ रे नाचो रे हास रचाओ रे, आओ रे नाचो रे नाच रचाओ रे, गाओ रे नाचो रे हास रचाओ रे, गाओ रे नाचो रे नाच रचाओ रे। हरि सुंदर नंद मुकुंद हरि नारायण हरि ओम। हरि नारायण हरि ओम। हरि सुंदर नंद मुकुंद हरि नारायण हरि ओम। हरि सुंदर नंद मुकुंद हरि नारायण हरि ओम। हरि केशव हरि गोविंद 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 हरि नारायण हरि ओम। हरि सुंदर नंद मुकुंद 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 हरि नारायण हरि ओम। वनमाली मुरली धारी गोवर्धन गिरवर धारी, बनवारी मुरली धारी गोवर्धन गिरिवर धारी, नित नित कर माखन चोरी गोपी बनधारी, नित नित कर माखन चोरी गोपी बनधारी। आओ रे कान्हा रे गोकुल के प्यारे, आओ रे कान्हा रे गोकुल के प्यारे, आओ रे नाचो रे रास रचाओ रे, आओ रे नाचो रे रास रचाओ रे। हरि सुंदर नंद मुकुंद हरि नारायण हरि ओम। हरि सुंदर नंद मुकुंद हरि नारायण हरि ओम। हरि केशव हरि गोविंद हरि नारायण हरि ओम। हरि केशव हरि गोविंद हरि नारायण हरि ओम। हरि सुंदर नंद मुकुंद हरि नारायण हरि ओम। हरि सुंदर नंद मुकुंद हरि नारायण हरि ओम। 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 एकछिन उभिएर एकछिन बस्नुहोस्, आफ्नो जाँगमा बस्नुहोस्, बस्नु, आँखा बन्दै राख्नु, बस्नु, हा गरिदिनुहोस्, हा
हरि सुंदर नंद मुकुंद हरि नारायण हरि ओम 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 हरि केशव हरि गोविंद हरि नारायण आँखा बन्द गर्नु आँखा बन्द हुन्छ श्रीमन नारायण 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 भजमन नारायण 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 बोलो नारायण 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 श्रीमन नारायण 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 भजमन नारायण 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 बोलो नारायण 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 भजमन नारायण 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 भजमन नारायण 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 बोलो नारायण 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 श्रीमन नारायण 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 भजमन नारायण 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 बोलो नारायण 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 भजमन नारायण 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 श्रीमन नारायण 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 भजमन नारायण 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 बोलो नारायण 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 भजमन नारायण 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 श्रीमन नारायण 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 भजमन नारायण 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 बोलो नारायण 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 श्रीमन नारायण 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 भजमन नारायण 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 बोलो नारायण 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 भजमन नारायण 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 एउटा लामो गएर श्वास भित्र लिनुहोस् छोड्दिनुहोस् once again take a long deep breath in and let go छोड्दिनुहोस् बिस्तारै बिस्तारै जब हजुरलाई आँखा खोल्न मन लाग्छ आफ्नो समय लिएर आँखा खोल्न सक्नुहुन्छ
ओके गुड मर्निङ ल अब उठ्नुहोस् हामी योग गर्छौँ थकाइ मर्यो हजुरहरूको थकाइ मर्यो राइट ल रेडी गुड ल पहिला स्ट्रेचिङबाट सुरु गर्ने है त हात यस्तो गर्नु अस्ति गरेको थियो हामीले स्ट्रेचिङ तन्किनुहोस् तन्किनुहोस् स्माइलिङ फेस गुड तन्किनुहोस् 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 भेरी गुड तन्किनुहोस् गुड होल्ड होल्ड गुड रिल्याक्स अब हाफ मुन स्ट्रेच अब हात यस्तो अलिकति बिस्तारै जानुहोस् बीचमा फेरि बीचमा दायाँ बीचमा बीचमा रिल्याक्स गुड अब दायाँ हात माथि देब्रे हात तल यस्तो गर्दा सिधा दायाँ हात माथि देब्रे हात तल गुड हातलाई हेर्नुहोस् है हातको माझेलाको टुप्पामा हेर्नुहोस् है फेरि अपोजिट अब देब्रे हातको माझेलाको टुप्पामा हेर्ने देब्रे हातको माझेलाको टुप्पामा गुड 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 भेरी गुड अब के गर्नु राइट खुट्टा अगाडि ल्याउनु अब राइट खुट्टा अगाडि लेफ्ट खुट्टा पछाडि हेर्नुहोस् है राइट खुट्टा अगाडि लेफ्ट खुट्टा पछाडि यतिको गर्नु त यतिको धकाल्नुहोस् धकाल भित्ता छ धकाल्नुहोस् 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 फेरि अर्को गुड घुँडा 90 अर्को ओके फेरि धकाल्नुहोस् धकाल्नुहोस् धकाल्नु धेरै जोड गरेर धकाल्नुहोस् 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 भेरी गुड ल अब चेयरमा बस्ने पछाडि चेयर छ मुस्कुराउँदै मुस्कुराउँदै चेयरमा बस्नुहोस् गुड अलि तल आरबी सर तल दुर्गा सर तल तल मेचमा यो मुढामा बसिरहेको थियो अब न्युज पेपर पढ्नुहोस् आज के छ गुड यस भेरी गुड अब सक्खर पानी खानुहोस् सक्खर पानी ज्वानो पानी गुड बेसार पानी गुड भेरी गुड ओके अब यो घुँडा दुख्ने बिरामीले बिस्तारै गर्नु है अब बिस्तारै बस्नु अब बटरफ्लाई गर्नु खुट्टा सिधा अगाडि तान्नुहोस् जति सक्नुहुन्छ तान्नुहोस् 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 ओके अब तलमाथि हल्लाउनु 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 हल्लाउनुहोस् गुड अलि छिटो फास्ट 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 गुड जति सक्नुहुन्छ फास्ट अलिअलि थाइमा दुख्छ केही फरक पर्दैन अलिअलि जाङमा दुख्छ दुखोस् अलिअलि दुखोस् नो पेन नो गेन गुड हल्लाउनु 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 हेर्नुहोस् है यो पुरुषहरूलाई त एकदम प्रोस्टेट ग्ल्यान्ड बढ्दै बढ्दैन नत्र पछि बर्बाद हुन्छ हजुरहरूलाई यति मात्रै गरिदियो भने अनि मैले सम्झेँ अहिले तपाईँको धेरै चिया पिउने भने प्रोस्टेट ग्ल्यान्ड बढ्छ धेरै चिया पिउने बानी गर्न भने प्रोस्टेट ग्ल्यान्ड 100% बढ्छ विचार गर्न गुड भेरी गुड अब रस चुस्नुहोस् अब दुईटै हात दुईटै खुट्टा हल्लाउनु हल्लाउनु गुड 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 हल्लाउनु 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 गुड अब रस चुस्नुहोस् जति सक्नुहुन्छ त्यति है जति सक्नुहुन्छ त्यति कम्मर दुख्नेले झुक्नु हुँदैन प्रेसर हाइले झुक्नु हुँदैन मैले भनिसकेको छु झुक्नुहोस् रस चुस्नुहोस् गुड ल
अब दायाँ हात अगाडि, दायाँ हात अगाडि, यो जोइन्टमा देब्रे खुट्टालाई राखिदिनुहोस्, अस्ति गरेको थिएँ नि हामीले। बायाँ हात घुँडा मुनिबाट लक गर्नुहोस्। अब बच्चालाई हल्लाउनुहोस्, ढाड कम्मर दुख्दैन, वेट पनि घट्छ, हल्लाउन। गुड। कतिले त बच्चा बोकेकै भएको छैन, कहिले बच्चा बोकेको थाहा हुन्छ केटा मान्छेहरू। केटा मान्छेहरूलाई ड्याडीहरूलाई गाह्रो भइरहेको छ बच्चा बोक्नलाई। गुड। हल्लाउन हल्लाउन हल्लाउन। अब माया गर्नुहोस्, घुँडादेखि हेर्नुहोस् है। यो नट्टी गर्ल भनेको मान्दिनँ, यसलाई बढी माया चाहिन्छ, माया गर्नुहोस् फेरि। गुड। बिस्तारै राख्नु, बच्चा लड्ला। गुड। अब देब्रे हात, अब दायाँ खुट्टालाई राख्नु, हात यस्तो, यो यस्तो, हल्लाउन। गुड। हल्लाउन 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 हल्लाउन। गुड। अलि छिटो, अलि छिटो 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 छिटो। हेर बच्चाले कस्तो राम्रो गरेर आछन्। गुड। अब यो नट्टी भाइ भनेको मात्रै यसलाई माया गर्ने है घुँडाबाट। ल बिस्तारै राख्नुहोस्। भेरी गुड। ल अब हामी गर्छौँ अर्ध सल्वासन भनेको घोप्टोबाट सुत्ने। यसरी सुत्नु, यसरी सुत्नु। चिउडो जमिनमा, छाती जमिनमा, घुँडा जमिनमा, हात पछाडिपट्टि। हात यस्तो होइन, हात यस्तो। अब के गर्नु, दायाँ खुट्टा यति मात्रै उचाल्नुहोस्, यति मात्रै। अब श्वास लिनुहोस्, छोड्नुहोस्, घाँटीबाट श्वास लिने छोड्ने, 5 चोटि श्वास लिने छोड्ने। मैले अहिले हजुरलाई गनिदिन्छु। 1 2 3 4 5 6 7 8 9 10। अब अर्को खुट्टा, देब्रे खुट्टा। 1 2 3 4 5 6 7 8 9 10। अब यसमा के हुन्छ, चिउडो जमिनमा हुन्छ, छाती जमिनमा हुन्छ, घुँडा जमिनमा हुन्छ, हात पछाडि हुन्छ है। यसलाई भन्छ अर्ध सल्वासन। अब दुईटा मुठी यसरी बनाउनु त, यसरी दुईटा मुठी यसरी बनाउनु। गुड। अब के गर्ने, दुईटा मुठी जाङ मुनि लिएर राख्नुहोस्, जाङ मुनि। नाइटो भन्दा तल जाङ मुनि। अब दुईटा खुट्टा जुरेको उचाल्नुहोस्, दुईटै खुट्टा जुरेको उचाल्नुहोस्। 1 2 3 4 5 6 7 8 9 10। रिल्याक्स। अब भुजङ्गासन, दुईटा हात काँध मुनि, दुईटा हात काँध मुनि, दुईटा हात काँध मुनि। बिस्तारै माथि हेर्नुहोस्, माथि हेर्नुहोस्। गुड। माथि। भेरी गुड। अब दायाँबाट बायाँ कुर्कुच्चा हेर्नु, दायाँबाट फर्केर बायाँ कुर्कुच्चा हेर्नु। देख्नुभयो बायाँ कुर्कुच्चा? आफ्नो देख्नुभयो कि अरूको देख्नुभयो? देख्नुभयो? भेरी गुड। अब फेरि अपोजिट, बायाँबाट दायाँ कुर्कुच्चा हेर्नुहोस्, बायाँपट्टिबाट दायाँ कुर्कुच्चा हेर्नुहोस्। र यति गर्यो भने ढाड कम्मर मेरुदण्डको हड्डी कहिले पनि दुख्दैन, दुखेको पनि ठिक हुन्छ। गिटार माथि। भेरी गुड। रिल्याक्स। अब सुपरम्यान सुपरवुमेन, दुईटै हात यस्तो सिधा, दुईटै हात सिधा गर्न, सिधा। दुईटै खुट्टा उचाल्ने, दुईटै हात उचाल्ने, पेटको बलले। एकछिन होल्ड गर्नुहोस्, होल्ड गर्नुहोस्, होल्ड होल्ड, तिग्रा उचाल्नुहोस्। गुड। होल्ड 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 होल्ड। अहिले हल्लिने होइन। ओके। अब हल्लिनुहोस्, अब हल्लिनुहोस्। गुड। सुपरम्यान सुपरवुमन। वाउ। गुड। वाउ। हल्लिनुहोस्, हल्लिनुहोस्। भेरी गुड।
त्यो बिस्तारै बिस्तारै गर्ने, एकैचोटि हुँदैन, गाह्रो हुन्छ हजुरहरूलाई। जति सक्नुहुन्छ त्यति गर्ने है। ल अब धनुरासन बोपोज। अब के गर्ने, दायाँ हातले दायाँ खुट्टा, बायाँ हातले बायाँ खुट्टा समाउनुहोस्। दायाँ हातले दायाँ खुट्टा, बायाँ हातले बायाँ खुट्टा। अनि पहिला थाई उचाल्नु है, घुँडा उचाल्नु, थाई उचाल्नु। पहिला घुँडा उचाल्नुहोस्, घुँडा उचाल्यो, घुँडा उचाल्यो, यस। अब थाई उचाल्नु, थाई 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 उचाल्नुहोस्। अब माथि छाती उचाल्नुहोस्, माथि हेर्नुहोस्। गुड। 1 2 3 4 5 6 7 8 9 10। रिल्याक्स। अब देब्रे गाला जमिनमा, दायाँ घुँडा मोड्दिनुहोस्, दायाँ हात अगाडि, बायाँ हात पछाडि। बच्चा सिधा त सुत्नुहोस्। मकर आसन, यसलाई बालासन पनि भनिन्छ। बुझ्नु है, देब्रे गाला जमिनमा, दायाँ हात अगाडि, राइट, बायाँ खुट्टा पछाडि सिधा हुन्छ, दायाँ खुट्टा हल्का मोड्दिनुहोस् अनि सुत्नुहोस्। अब बी साउन्ड निकाल्नु त। Continue. उठ्ने हैन, उठ्ने हैन। आराम गर्नुहोस्, रिल्याक्स रिल्याक्स। एकछिन त्यसैमा त्यतिकै त्यही पोजिसनमा आराम गर्नुहोस् एकैछिन। अब यहीँबाट के गर्ने, मलाई सुताइरहनु त मन थियो, अब के गर्ने, उतार्नु पर्नु छ। अब बोट के अरे, अब बोट पोज, नौकासन। अब नौकासन, बोट पोज। हात सिधा, हात यतिको हेर्नुहोस् है, मलाई हेर्नु है, हात यतिको हो, टाउको पनि टाउको यतिको हो। अनि खुट्टा कतिको हेर्नुहोस् है, खुट्टा यतिको मात्रै हो, खुट्टा यतिको पक्नु है, खुट्टा यति मात्रै उचाल्ने, धेरै उचाल्ने, यस्तो माथि लाने होइन, यति मात्रै। गुड। 1 2 3 4 5 6 7 8 7 6 5 4 8 9 7 10। रिल्याक्स। गुड। ल यो बोट पोज। अब वेट, यसले एकदमै वेट गर्छ। हिजो सोध्नु मात्रै नि वेट केले गर्छ, यो सबैले वेट गर्छ। अब के गर्ने, अर्ध पवन मुक्तासन, ग्यास्ट्राइटिस एकदमै ठिक गर्छ यसले। अब के गर्ने, दायाँ खुट्टा उचाल्नुहोस्, दायाँ खुट्टा उचाल्नुहोस्, मोड्नुहोस्, आफूतिर तान्नुहोस्। अब घुँडाले अथवा टाउकोले छुनुहोस्। 1 2 3 4 5 6 7 8 9 10। अब अर्को लेट। 1 2 3 4 5 6 7 8 9 10। रिल्याक्स।
यो अर्ध पवन मुक्त आसन। अब दुईटै खुट्टा उचाल्नुहोस् सिधा। अब मोड्दिनुहोस्, खुट्टा मोड्नुहोस्, समाउनुहोस्, आफूतिर तान्नुहोस्। अब हामी पूर्ण पवन मुक्त आसन। 1 2 3 4 5 6 7 8 9 10। अब ढिकिचाउ गर्नु, ढिकिचाउ। गुड। छोड्नुहोस्, पन्नाले छोड्नुहोस्, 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 छोड्नुहोस्। गुड। अब यहाँबाट दायाँ बायाँ लडीबडी गर्नुहोस्, दायाँ बायाँ लडीबडी यस्तो यस्तो लड्नुहोस्, दायाँ बायाँ, दायाँ बायाँ। गुड। पुरै गुड। लड्नुहोस्। गुड गुड। रिल्याक्स, रिल्याक्स। गुड। अब साइक्लिङ चलाउने, अब साइकल चलाउने। टाउको उठाउनुहोस्, टाउको उठाउनु, खुट्टा उठाउनु। अब साइकल चलाउनुहोस्। गुड। अब हाँस्न सक्नुहुन्छ। हाँस्नुहोस् मस्तासँग, छिमेकीले सुन्नुहोस् के भइरहेको छ भनेर। चलाउनु, चलाउनु, चलाउनु। गुड। चलाउनुहोस्। ओ रिल्याक्स। पुरै जिउ छोडिदिनुहोस्। रिल्याक्स। हा गरिदिनुहोस्। हा हा। रिल्याक्स। पुरै धरती मातालाई समर्पण गरिदिनुहोस्। हत्केला उत्तानो हुन्छ है, हत्केला उत्तानो हुन्छ। पुरै धरती मातालाई समर्पण गरिदिनुहोस्। पुरै विश्राम। उत्तानो परेर सुत्नु है, उत्तानो परेर, घोप्टो परेर होइन है। अनि तपाईँको खुट्टा 1 फुट जति फैलिन्छ, खुट्टा जोडिँदैन। खुट्टा 1 फुट जति फैलिन्छ, खुट्टा जोडिँदैन है। भेरी गुड। ल नचल्नु, सुतिहाल्नु। गुड। उत्तानो परेर सुत्नु, उत्तानो परेर विश्राम। एउटा लामो गहिरो श्वास भित्र लिनुहोस्, छोड्दिनुहोस्। उठ्ने होइन, उठ्ने होइन, सुतिरहने, सुतिरहने, सुतिरहने। उत्तानो सुति शवासन, शवासनमा सुतिरहनुहोस्। मैले जे भन्छु त्यसमा ध्यान दिनुहोस्। एउटा लामो गहिरो श्वास भित्र लिनु, होल्ड द ब्रेथ। श्वास रोक्नुहोस्, मलद्वारलाई खुम्च्याउनुहोस्, मुठी बनाउनुहोस्, अङ्ग अङ्ग खुम्च्याउनुहोस्, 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 खुम्च्याउनुहोस्। टाइट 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 छोड्दिनुहोस्। रिल्याक्स। फेरि एकचोटि लामो श्वास लिनुहोस्,
होल्ड द ब्रेथ, श्वास रोक्नु, मुट्ठी बटार्नुहोस्, मलद्वारलाई भित्र खिच्नु, टाइट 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 टाइट, छोड्दिनुहोस्। भेरी गुड। फेरि एकचोटि लामो श्वास लिनुहोस्, मुट्ठी बटार्नुहोस्, मलद्वारलाई खुम्च्याउनुहोस्। पाइल्स हुँदै हुँदैन हजुरलाई, यसरी मलद्वार खुम्च्याउँदै छोड्दै पाइल्सको बिरामीले पनि ठिक गर्छ। खुम्च्याउनुहोस् खुम्च्याउनुहोस्, टाइट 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 टाइट, छोड्दिनुहोस्। भेरी गुड, रिल्याक्स। अब आफ्नो ध्यान दायाँ पैतालामा लिएर जानुहोस्, राइट फुट, दायाँ पैताला, राइट फुट। मैले जहाँ भन्छु ध्यान त्यहीँ लिएर जाने, चल्ने होइन, चलमलाउने होइन। गुड। दायाँ घुँडा, बच्चाहरू दायाँ घुँडा भनेपछि कता हो कता बच्चालाई थाहै हुँदैन। दायाँ भए दायाँ राइट नी, दायाँ घुँडा, राइट थाई, बायाँ थाई तिघ्रा, बायाँ हिप, लेफ्ट हिप, सम्पूर्ण बायाँ खुट्टा। अब आफ्नो ध्यान जनेन्द्रियमा लिएर जानुहोस्, जेनिटल्स, जनेन्द्रिय, दायाँ खुट्टा, बायाँ खुट्टा, जनेन्द्रिय। अब आफ्नो ध्यान पेटमा लिएर जानुहोस्, तल्लो पेट, माथिल्लो पेट, नेवल, नेवल रिजन, नाइटो, नाइटो वरिपरिको भाग। अब आफ्नो ध्यान छातीमा लिएर जानुहोस्, छाती, घाँटी, अनुहार, चिउँडो, ओठ, तल्लो ओठ, माथिल्लो ओठ, मुख, गाला, दायाँ गाला अनि बायाँ गाला, नाक, दायाँ नाकको प्वाल अनि बायाँ नाकको प्वाल, आँखा, दायाँ आँखा, बायाँ आँखा, कान, दायाँ कान, बायाँ कान। अब आफ्नो ध्यान दुईटा आँखेको बीच भागमा लिएर जानुहोस्, भ्रिकुटी, जहाँ हामी टीका लाउँछौँ, आज्ञा चक्र, निधार, शिर, सम्पूर्ण शरीर, द होल बडी। यहीँबाट आफ्नो शरीरलाई धन्यवाद दिनुहोस्। शरीरको बाहिरी अङ्गहरू, हात, खुट्टा, गोडा, नाक, कान, घाँटी, हड्डीहरू, छाला, मांसपेशी, कोषलाई धन्यवाद दिनुहोस्। शरीरको सेल्सलाई धन्यवाद दिनुहोस्। नउठ्नुहोस्, सुतिरहने हो, शवासनमा पल्टिरहनुहोस्। आफ्नो शरीरको भित्री अङ्गहरू, मुटु, फोक्सो, कलेजो, प्याङ्क्रियास, किडनी, ठुलो आन्द्रा, सानो आन्द्रा, गर्भाशय, आमाशय, पित्तथैली, सम्पूर्ण अङ्गलाई धन्यवाद दिनुहोस्। यी अङ्गहरू स्वस्थ भएको कारणले गर्दाखेरि नै आज हाम्रो समाजमा जुन सोसियल स्ट्याटस छ, पद प्रतिष्ठा, मान सम्मान, इज्जत छ, यो शरीरको अङ्गहरू स्वस्थ भएको कारणले गर्दाखेरि नै हो। त्यसैले आफ्नो शरीरलाई जोगाउनु हाम्रो धर्म हो, मेन धर्म। अब मेन हाम्रो धर्म भनेको यो 5-6 फुटको शरीरलाई जोगाउनु हो। यति विचार गर्नु। सबभन्दा ठुलो धर्म शरीर जोगाउनु हो। पूजा पाठ, धर्म, संस्कृति आफ्नो ठाउँमा छ। यो सबैको सिस्टम के सिकाएको छ भन्नुहुन्छ भने तिम्रो शरीरलाई जोगाऊ, यति सिकाएको छ, अरू के पनि छैन। यो शरीर भर छ र त हामी छौँ। ओके, अब आफ्नो शरीरलाई माया गर्नुहोस्, हक गर्नुहोस्, अँगालो मार्नुहोस्, प्रेम गर्नुहोस्, शरीरलाई मनमा नै धन्यवाद दिनुहोस्। गुड। अब आफ्नो पूर्वजहरूलाई धन्यवाद दिनुहोस्, पितृहरूलाई धन्यवाद दिनुहोस्, पितृहरूको आशीर्वाद थाप्नुहोस्। पितृ दोष लाग्न सक्छ जीवनमा, पितृहरूलाई खुसी पार्नु जरुरी छ। पितृहरूको ब्लेसिङ थाप्नुहोस्, आशीर्वाद थाप्नुहोस्। आफ्नो माता पितालाई धन्यवाद दिनुहोस्, जसको कारण हामी यहाँ छौँ। माता पितालाई धन्यवाद दिनुहोस्। आफ्नो घर परिवारलाई धन्यवाद दिनुहोस्, जसले घरको काम हेरिरहनु भएको छ। तपाईँ हामी यहाँ योग ध्यान सिक्न पाएका छौँ। घर परिवारलाई धन्यवाद दिनुहोस्। आफ्नो इष्ट मित्र, नाता गोता, छर छिमेक समाजका सम्पूर्ण व्यक्तिहरूलाई यसै पल, यसै क्षण, यसै घडीमा पुरै माफ गरिदिनुहोस्। हजुरहरूलाई कसैले कुनै बेला हजुरको मन दुखाइदिनु भएको थियो, केवल हट गर्नुभएको थियो, केवल अन्जानमा अज्ञानतामा तपाईँमाथि त्यस्तो व्यवहार गर्नुभएको थियो। त्यसैले उहाँहरूको अज्ञानतालाई ध्यानमा राखेर आशीर्वाद दिँदै, सद्बुद्धिको लागि आशीर्वाद दिँदै माफ गरिदिनुहोस्। माफ आफ्नै लागि गर्ने हो, उसको लागि गर्ने होइन। यो कुरा हामी भ्रममा नगरौँ। माफ गर्दाखेरि म पहिला हल्का हुन्छु, ऊ होइन। गुड, माफ गरिदिनुहोस्।
अब सम्पूर्ण चराचर जगतलाई धन्यवाद दिनुहोस्। चराचुरुङ्गी, बोट, वृक्ष, नदी, नाला, डाँडा, काँडा, पर्वत, हरियाली, समुद्र, विभिन्न थरीका फूलहरू जसले हामीलाई सुगन्ध फैलाइरहेका छन्, फूलहरूलाई धन्यवाद दिनुहोस्। अब धरती मातालाई धन्यवाद दिनुहोस्। हामी यसै धरतीबाट आयौँ, हाम्रो शरीर यसै धरतीमै रहेको छ र एक दिन हाम्रो शरीर यसै धरतीमै मिल्न जान्छ। यस धरतीको अङ्ग हो हाम्रो शरीर। धरती मातालाई धन्यवाद दिनुहोस्। अब सूर्य भगवानलाई धन्यवाद दिनुहोस्। सूर्य नभएको भए न पृथ्वी हुन्थ्यो, न जीवन, न त तपाईँ हामी नै। त्यसैले पूर्ण कृतज्ञताका साथ देखिने भगवान सूर्यलाई धन्यवाद दिनुहोस् र आशीर्वाद थाप्नुहोस्। सूर्यको शक्ति अब यसको कुरै भएन। सूर्य तत्त्व हामीमा छ। अब मनमा नै ओम सूर्याय नमः, ओम सूर्याय नमः, ओम सूर्याय नमः भनेर मन्त्र च्यान्टिङ पनि गर्न सक्नुहुन्छ। अब आँखा बन्दै राखेर दाहिनेपल्टि फर्किनुहोस्। टर्न टु योर राइट साइड विथ आइज क्लोज। आँखा बन्दै राखेर दाहिनेपल्टि फर्किनुहोस्। आँखा बन्दै राख्नु, आँखा नखोल्नु। अब आफ्नो ठाउँमा सजिलोसँग बस्न सक्नुहुन्छ। आफ्नो ठाउँमा सजिलोसँग बस्न सक्नुहुन्छ। आँखा बन्दै राख्नु है, आँखा नखोल्नु है। आँखा नखोल्ने, आँखा बन्द। अब हामी नाडी शोधन प्राणायाम गर्छौँ। जो आज नयाँ आउनु भएको छ मलाई हेर्न सक्नुहुन्छ, पुरानोले सुरु गर्न सक्नुहुन्छ, आफै सुरु गरे हुन्छ। यो दाहिने हातको यो माझी औँला र चोरी औँला पहिला यस्तो गर्नु, जो नयाँ आउनु भएको छ भने। अनि यसलाई जोड दिनुहोस्। अनि आफ्नो टिका लगाएको ठाउँमा जहाँ हामी टिका लाउँछौँ दुईटा आँखी भाउको बिचमा लगेर राखिदिनुहोस्। अनि साइनले औँला र कान्छी औँला देब्रे नाकको साइडमा हल्का टच गर्नुहोस्। अनि बुढी औँला दायाँ नाकको साइडमा हल्का टच गरिदिनुहोस्। अनि देब्रे हात चिन मुद्रामा अथवा ज्ञान मुद्रामा राखिदिनुहोस्। ढाड सिधा, गर्दन सिधा, कम्मर सिधा। अब देब्रे नाकको पालबाट श्वास छोडिदिनुहोस्। ब्रिथ आउट। जहाँबाट श्वास छोडेको छ त्यहीँबाट तान्दिनुहोस्। अर्कोबाट छोडिदिने। जहाँबाट छोडेको छ त्यहीँबाट तान्ने। यति गर्ने हो। लामो श्वास लिनुहोस्, तान्नुहोस्, छोडिदिनुहोस्। यसलाई रिपिट गर्नु। अब कन्टिन्यू रिपिट गर्न 5 मिनटसम्म गर्छौँ हामी। मैले ठ्याक्क घडी हेर्छु, म पनि हजुर सँगसँगै गर्छु। लामो श्वास लिनुहोस्, लामो तान्नुहोस्।
कन्टिन्यू लामो तान्नुहोस् लामो छोड्नुहोस् सुरुमा यस्तो कुराहरू मनले गर्न मान्दैन बलजबती गर्नुपर्ने हुन्छ सुरुमा पछि आफै बानी पर्छ अनि नगरिकन बस्नै मन लाग्दैन रिल्याक्स अब देब्रे नाकको पालबाट श्वास छोडेर विश्राम गर्नुस् एकैछिन विश्राम गर्नु 3 मिनेट ध्यानमा बस्नु ढाड सिधा गर्दन सिधा कम्मर सिधा अब यहीँबाट हामी कपालभाती प्राणायाम गर्छौं जस्ट यसमा पेटमा ध्यान नदिने नाकबाट श्वास छोड्दिने दुईटै नाकको पालबाट श्वास छोड्दिने अब हामी सुरु गर्छौं है त पेट आफै भित्र जान्छ है पहिला पेटलाई तान्ने होइन एकदमै विचार गर्नु है
यसमा विचार पुर्याउनु पर्ने कुरा पहिला पेटलाई तान्ने होइन। ल मुस्कुराउँदै मुस्कुराउँदै नाकबाट श्वास फाल्दिनुहोस्। कन्टिन्यू। धेरै गाह्रो भयो भने एकछिन विश्राम गर्दै फेरि गर्नुभयो हुन्छ है। कन्टिन्यू। नछोड्नु। अब एकैछिन फेरि 2 मिनट ध्यानमा बस्नु। 2 मिनट विश्राम।
Good, relax. अब हामी बिस्तारै आँखा खोल्नु, बिस्तारै आँखा खोल्नु त। गुड। अब वज्रासनमा बस्छौँ। हिजोको गरेको जस्तै हामी हल्का मुठी बनाउँदै भस्त्रिका गरेर यो एकदमै पावरफुल छ। यो हजुरलाई तुरुन्त एनर्जी आउँछ है, तुरुन्तै एनर्जी डेभलप हुन्छ है त। अल्छी लागेको छ, कहिलेकाहीँ हाई हाई आउँछ, अल्छी लागेको छ भने पनि हजुरले यो भस्त्रिका गर्दा हुन्छ मजासँग। यो पिनास त जिन्दगीभरि हुँदैन। मैले हिजो माइग्रेन हुँदैन, टाउको दुख्दैन, यति फरक पर्छ है त। कन्सन्ट्रेसन पावर गर्छ, मेमोरी पावर गर्छ। ल हल्का यो कुइनाले करङमा हल्का टच गर्नु। अनि मैले इन भन्दाखेरि नाकबाट श्वास लिने, हातलाई माथि लाने। 1 भन्दाखेरि फोर्सफुली श्वास फोर्सफुली तान्ने, फोर्सफुली छोड्ने है त। ल आँखा बन्द, हड्डी सीधा, गर्दन सीधा। अब हामी एकैचोटि सुरु गर्छौँ है त। इन 1, इन 2, इन 3, इन 4, इन 5, इन 6, इन 7, in 8, in 9, in 10, in 11, in 12, in 13, in 14, in 15, in 16, in 17, in 18, in 19, in 20. विश्राम। हातलाई घुँडामाथि राख्दिनु। शरीरमा एनर्जी आइराखेको छ, यसलाई फिल गर्नुहोस्। अब सेकेन्ड राउन्ड यहीको जस्तै हल्का मुठी बनाउनु। कुइना कर्णसँगै जोडिएको होस्। ब्याकबोन स्ट्रेट, नेक स्ट्रेट, आँखा बन्दै हुन्छ। एउटा लामो गहिरो श्वास नाकबाट भित्र लिनुहोस् पहिला, छोड्दिनुहोस्। गुड। अब हामी जोस होसका साथ एकैचोटि सुरु गर्छौँ है त। इन 1, इन 2, इन 3, इन 4, इन 5, इन 6, इन 7, in 8, in 9, in 10, in 11, in 12, in 13, in 14, in 15, in 16, in 17, in 18, in 19, in 20. Very good. Relax. आँखा बन्द गरिदिनु। शरीरमा एनर्जी आइराखेको छ, यसलाई फिल गर्नुहोस्। अब लास्ट राउन्ड यहीको जस्तै हल्का मुठी बनाउनुहोस्। कुइना कर्णसँगै हल्का टच होस्। ब्याकबोन स्ट्रेट, नेक स्ट्रेट, आँखा बन्द, क्लोज योर आइज। अब स्माइलिङ फेस। अब बिस्तारै लामो गहिरो श्वास भित्र लिनु, छोड्दिनुहोस्। अब हामी एकैचोटि सुरु गर्छौँ है त। इन 1, इन 2, इन 3, in 4, in 5, in 6, in 7, in 8, in 9, in 10, in 11, in 12, in 13, in 14, in 15, in 16, in 17, in 18, in 19, in 20. विश्राम। नाकबाट केही आइराखेको छ भने सँगैको मान्छेको सर्टले पुछ्दै पनि हुन्छ। रिल्याक्स।
अब सजिलोसँग बस्नु ढाड सिधा, गर्दन सिधा, कम्मर सिधा। अब हामी 5 मिनट आज टोटली 5 मिनट ध्यानमा बस्छौँ। म ध्यान गर्ने तरिका हजुरलाई सिकाउँछु आज है त। आँखा बन्द गर्नुहोस्, मैले भन्छु, इन्स्ट्रक्सन सुन्नु है। ढाड सिधा एकदमै, यो मेरुदण्ड घडी चाहिँ पुरा सिधा हुनुपर्छ। यो अलिकति पनि उफ्रिनु हुँदैन, दुखोस् सहनुहोस् है। अब अहिले के गर्नु हजुरले, यो सुरुको स्टेजमा एकदमै पावरफुल मेडिटेसन ध्यान छ यो। हजुरको के हुन्छ भने चाहिँ सजिलोसँग बस्ने। अब नाकबाट श्वास बाहिर गइराखेको छ, नाकबाट श्वास भित्र नाकबाट श्वास गइराखेको छ, नाकबाट श्वास भित्र गइराखेको छ है। नाकमा कहिले तातो हावा आउँछ, कहिले चिसो हावा आउँछ, कहिले लामो श्वास फेरिन्छ, कहिले छोटो श्वास फेरिन्छ। श्वासमा ध्यान दिनु, अरू कुरामा होइन। तपाईको मन पास्टमा जान्छ, त्यही श्वासमा ल्याउनुहोस्, फ्युचरमा जान्छ, श्वासमा ल्याउनुहोस्। ल गर्नु त एकछिन। श्वास लामो फेर्ने होइन है, हजुर जस्तो नर्मलमा हुनुहुन्थ्यो त्यही नर्मल है। श्वास आफूले जानेर श्वास फेर्ने होइन। श्वास आइराखेको छ, श्वास गइराखेको छ, नर्मल। त्यही नर्मल श्वासलाई नाकको प्वालमा याद गर्नुहोस्।
एउटा लामो गहिरो श्वास भित्र लिनुहोस्, छोड्दिनुहोस्। फेरि एउटा लामो गहिरो श्वास भित्र लिनुहोस्, यसलाई पनि छोड्दिनु। अब बिस्तारै बिस्तारै जब हजुरहरूलाई आँखा खोल्न मन लाग्छ, आफ्नो समय लिएर आँखा खोल्न सक्नुहुन्छ। गुड मर्निङ। कस्तो भयो? गुड। मलाई एकदमै भन्न त हजुरहरूलाई कतिजनालाई आँखा खोल्न मन लागेको थिएन, मलाई त्यहाँ च्याटमा लेखिदिनु त, अथवा हात उठाए पनि हुन्छ। आँखा खोल्न मन नलाग्ने हात उठाइदिनुहोस्। गुड। जसलाई आँखा खोल्न मन लागेको थिएन, भेरी गुड। अब सुन्नु है, यो ध्यानको सिम्टम यही हो। ध्यान लाग्ने भनेको सिम्टम के हो, लक्षण के हो? तपाईँलाई बिस्तारै बिस्तारै चाहिँ आँखा खोल्न मन लाग्दैन। अब सुरुमा के पनि फरक पर्दैन हजुरहरूलाई। अब तपाईँ हेर्नुहोस् है, मान्छेले एकदमै भ्रममा हुनुहुन्छ, यो भ्रम हजुरले तोडिदिनुहोस् आजबाट। मान्छेले के सोच्नुहुन्छ भन्नुहुन्छ भने, जस्तो म 20 मिनट ध्यानमा बसेँ भने 20 मिनटै पुरा ध्यान, कति ध्यानै लाग्दैन गुरु भन्नुहुन्छ कि। यो के भन्नुहुन्छ भनेदेखि, हजुरहरू 20 मिनट यसरी आँखा बन्द गरेर बस्दाखेरि हजुरहरूलाई जम्मा 3-4 मिनट मात्रै पनि हजुरको मनमा कुनै कुरा खेलेन भने यो ग्रेट ध्यान हो, राइट? 15 मिनटमा 15 मिनट ध्यान लाग्न पर्छ भन्ने जरुरी छैन। 15 मिनटमा 3-4 मिनट मात्रै पनि दिमागमा के पनि आयो भने त्यो ध्यान हो। तर बस्न नछोड्नु। अब म तपाईँ ध्यान लाग्ने सजिलो उपाय बताइदिन्छु, एकदमै सजिलो उपाय। के गर्नु हजुरले, के गर्नु भनेदेखि, जस्तो हामी आँखा हेरेर बस्छौँ होइन, यसरी बस्छौँ। अनि अब सुन्नु, हजुरलाई यसरी यो जुन सुखासनमा यसरी बस्न मात्रै 3 महिना लाग्छ। 3 महिना लाग्छ। कहिले यता दुख्छ, कहिले यता दुख्छ, यता दुख्छ, यता हुन्छ, कहिले नचिलाएको ठाउँमा चिलाउँछ, यस्तो हुन्छ, दुख्छ। तपाईलाई यसरी थिर भएर बस्नलाई 3 महिना लाग्छ। बस्न नछोड्नु, आजबाट प्र्याक्टिसमा जानु। यो सबै कुरा हामीलाई थाहा छ, प्र्याक्टिस प्र्याक्टिस प्र्याक्टिस, यो कुरा भन्नै परेन, राइट? मेरो साउन्ड आइरहेछ सर? आरबी सर साउन्ड आइरहेछ? हो, यसरी बस्नलाई हजुरलाई 3 महिना लाग्छ, नम्बर 1 हो। अनि यसरी बस्नु, ध्यानमा बस्नुहोस्। जसलाई आँखा खोल्न मन लागेको छैन, कुरै भएन। जसलाई आँखा खोल्नु लागेको छ, जस्तो यसरी बस्नुभयो होइन, अनि 1-2 मिनट पछि हजुरलाई आँखा खोल्न मन लाग्यो सपोज भने, आँखा खोलिदिनुहोस्, के पनि फरक पर्दैन, राइट? खोलिदिनु, आँखा खोलिदिने। फेरि एकछिनपछि चिम्लिनुहोस्, बन्द गर्नुहोस्, राइट? अनि फेरि तपाईँलाई अनि 2-3 मिनट अझ ग्याप हुन्छ। अनि 2-3 मिनट पछि पनि अलिक खोल्नु अनिजी भयो भने खोलिदिनुहोस्। यो ध्यान बस्नमा यसरी पुरा मुठी कसेर यसरी मन लाग्यो बन्द गर्ने, फेरि खोल्न मन लाग्यो खोलिदिनुहोस्। यस्तो गर्दा गर्दा प्र्याक्टिस गर्दा गर्दा हजुरलाई एक दिन यस्तो दिन आउँछ, हजुरलाई आँखा खोल्नै मन लाग्दैन, खोल्नै मन लाग्दैन। कोही मान्छे नआइदिने हुन्थ्यो, केही काम गर्न नपरे पनि हुन्थ्यो, यसो ध्यानमै बसिरहन पाए हुन्थ्यो भन्ने मनमा आउँछ। या फेरि यो पनि एक्सट्रिममा जान हुँदैन, विचार गर्नु है। ध्यान पनि अब हामी त पारिवारिक लाइफमा छौँ, सांसारिक लाइफमा छौँ। फेरि अब म त ध्यान गर्छु भनेर घन्टौँ ध्यानमा बस्ने पनि होइन। अब फेरि घरबार बिग्रिन सक्छ, विचार गर्नु, धेरै कुरा विचार गर्नुपर्ने हुन्छ। मैले जहिले पनि भन्ने गरेको छु, जसलाई पनि भन्ने गरेको छु, पहिला तपाईँको हाम्रो परिवार हो, त्यसपछि मात्रै अन्य हो। जहाँ गए पनि हामी आउन पर्छ घरमै, राइट? ठिक हो मैले भनेको? त्यसैले एक्सट्रिम केही पनि नगर्नु, ब्यालेन्स मिलाएर हिँड्ने। 1-1.5 घन्टा योग ध्यान गर्ने, अरू घन्टा काम गर्ने, अनि परिवारलाई दिने। यही हो जीवन, यही हो लाइफ। यसरी हिँड्नु भने सबै कुरा ब्यालेन्समा मिल्छ। हजुरहरू विद्वत वर्ग हुनुहुन्छ, अब सबै कुरा हजुरलाई मैले धेरै कुरा यहाँ ज्ञान छाड्नु पर्ने कुनै यहाँ जरुरी छैन। अहिले त यहाँ होइन, मोबाइलमा गुरु भेटिन्छ होइन, खल्तीमा गुरु छन्, गुरुको अभाव छैन। मेन कुरा के छ, मैले जहिले पनि भन्ने गरेको छु, अप्लाई। एकदमै यसमा जसले अप्लाई गर्नुहुन्छ त्यसले पाउनुहुन्छ, जसले सप्लाई मात्रै गर्नुहुन्छ डुब्नुहुन्छ। एकदम
जसले सबलाई मात्रै गर्छ त्यो मान्छे डुब्छ, केही हात लाग्नेवाला छैन। अब आजबाट आज साँच्चै हजुरलाई आनन्द चाहिन्छ भनेदेखि, साँच्चै खुसी हुन चाहनुहुन्छ भनेदेखि हजुरले कति प्र्याक्टिस पनि गर्नुभयो होला, अब पनि केही अलिकति कहीँ बाँकी छ भनेदेखि यो देखाउने भन्छ नि, अरूलाई देखाउने सो अफ हो। यो सो अफमा बाँच्न चाहिँ अलिक छोड्नुपर्छ। सो अफ देखाउने अर्कोलाई खुसी पनि अर्कोले तैँले त खुसी छस् भनिदिनु पर्छ हामीलाई। अर्कोको लागि खुसी देखिनु छ। यो सबै नौटङ्की छोड्नुपर्छ। यो जबसम्म हामी नौटङ्की छोड्दैनौँ, यो अरूलाई देखाउने यो दौडानमा यो दौडमा लाग्छौँ, जिन्दगीभर खुसी मिल्नेवाला छैन। दौड आफै भित्र छ, दौड आफैसँग हो, अरूसँग होइन। यो संसारमा दौड यति विचार गर्नु न, कोसँग दौडिने, कोसँग जित्ने। तपाईँले काठमाडौँको मान्छेलाई जित्नुभयो भने उहाँ नेपालगञ्जमा सेट खडा छ, नेपालगञ्जको लागि जित्नुभयो उहाँ लखनऊमा सेट खडा छ, लखनऊको सेटलाई जित्नु दिल्लीमा सेट खडा छ, दिल्लीको लागि जित्नुभयो जर्मनमा छ, जर्मनलाई जित्नुभयो अमेरिकामा छ। कसलाई जित्ने, के जित्ने, राइट? त्यसैले आफूले आफूलाई जित्ने हो। जसले आफूले आफूलाई जित्छ त्यो कसैसँग नि हार्दैन। आफूलाई जित्ने हो, आत्मशक्ति बढाउने हो, आत्मसम्मान बढाउने हो, यति मात्रै हो। अभिमान गर्ने होइन, स्वाभिमानमा जिउने हो, राइट? हजुरलाई थाहा छ सबै कुरा। जस्ट यति भन्छु। अब आजबाट हजुरले ध्यानको प्र्याक्टिस गर्नुहोस्। ध्यानको प्र्याक्टिस अब बेलुका हिजो गर्नुभयो गर्नु भएन मलाई थाहा छैन, नगरे पनि इट्स ओके। अब हजुरले ध्यान गर्दाखेरि एकैचोटि अब जस्तै अफिसबाट आउनुभयो, ल म हतार ध्यानमा बस्छु भने ध्यान लाग्दैन, त्यही अफिसको हाकिम याद आउँछ, त्यही कुराहरू याद आउँछ, बहुत बवाल हुन्छ त्यहाँ। अब पहिला के गर्नु पर्यो तपाईँ हजुरहरूले, पहिला नाडी शोधन प्राणायाम गर्ने 5 मिनट, राइट? नाडी शोधन प्राणायाम 5 मिनट गर्ने, कपालभाती 5 मिनट गर्ने, अनि ध्यानमा बस्नुहोस्। अनि ध्यान लाग्छ लाग्दैन हेर्नुहोस्, र आज प्र्याक्टिस गर्नुहोस्। अनि फेरि ध्यान लाग्छ लाग्दैन हेर्नुहोस्, अनि ध्यान लाग्छ। जब श्वास ब्रिदिङ विड्रल गर्न थाल्छौँ, मन प्रेजेन्ट मोमेन्टमा आउँछ, अनि मात्रै ध्यानमा लाग्छ, नभए ध्यान हत्तपत्त लाग्दैन। त्यही भएर हजुरहरूलाई कपालभाती मात्रै गरेर हेर्नुहोस्, अनि ध्यानमा बस्नु त आँखा खोल्नै मन लाग्दैन है त। गुड, ल हस्, 2 हात जोड्नु। गुरुर ब्रह्मा गुरुर विष्णु गुरुर्देवो महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। अखण्ड मण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। ओम शांति शांति शांति। तुमेव माता च पिता तुमेव बन्धुश्च सखा तुमेव विद्या द्रविडं तुमेव सर्वं मम देव तुमेव सर्वं मम देव। सम्पूर्णको कल्याण हो। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग भवेत्। सबै निरोगी हुन्, सबैमा दुःख हरोस्, विश्वमा शान्ति आओस्। विश्व हामी प्रे गरौँ। हजुरहरूले गरेको प्रे लाग्छ। प्रत्येक मेडिटेसन पछि 1 मिनट प्रे गर्नुहोस्, अरूको लागि प्रे गर्नुहोस्। हामी त छँदैछौँ नि, अरूको लागि प्रे गर्नुहोस्। आफूभन्दा दिनहीनको लागि प्रे गर्नुहोस्। हामी त छँदैछौँ नि। यो बानी पछाल्दै जाँदाखेरि एक दिन साँच्चै देउता, अब हामी के आजबाट के गर्छौँ, देउताको एक्टिङ गर्छौँ है। हामी देउता भएको एक्टिङ गर्छौँ। अब देउताले चाउचाउ खान्छ। अब मैले जिओडी गड भनेपछि हजुरलाई देउताले चाउचाउ खान्छ, देउताले पास्ता खान्छ, देउताले चिकन चिल्ली खान्छ, देउताले आइसक्रिम खान्छ, देउताले कुरमुरे खान्छ, देउताले चिजबल खान्छ, देउता झडङ्ग रिसाउँछ, देउताले अपशब्द बोल्छ। कति कुरा हामीमा चेन्ज गर, अनि पो देउता भयो त हो। देउता जस्तै प्र्याक्टिस, अब देउता पनि प्र्याक्टिस गर्ने आजबाट। हामी बुद्धको देशमा जन्मेको छ, बुद्ध जस्तै हो नि प्र्याक्टिस गरौँ। कपाल खौरिनु पर्छ भन्ने छैन, बुद्धको जस्तो घिउरा वस्त्र लाएर हिँड्नु पर्ने छैन। अघि सरले पनि भन्नुभयो, सर्ट प्यान्ट लाएर पनि म ध्यानी बन्न सक्छु, एकदम स्योर हो। सर्ट प्यान्ट लाएर बुद्ध बन्न सकिन्छ। यो प्र्याक्टिस गरौँ न हजुरहरूले आजबाट। यो अब सुन्नुहोस् है, म पनि पर्फेक्ट छैन। म गुरु हुँदैन, मैले गुरु आफूले मान्दैन, ढुक्क हुनुहोस्।
म गुरु होइन, एकदमै ढुक्क मान्नुहोस्। म गुरु हुने बाटोमा हिँडेको मात्रै हो। गुरु कहिले बन्छु ठेगान छैन, अर्को जन्म पनि लाग्न सक्छ म गुरु बन्नलाई। क्लियर भयो हजुरहरूलाई? क्लियर गट इट? आई एम नट अ गुरु, म गुरु हुँदै होइन। म गुरुमा गुरु बन्नलाई हिँडेको बाटो एउटा यात्री मात्रै हो, त्यो अर्को जन्म पनि लाग्न सक्छ। यो आजको आजै हुनेवाला छैन। कमसे कम हिँड्न सुरु त गर्न पर्यो नि, ठिक हो कि होइन? राइट, गुड। तपाईँ एक पाइला चाल्नुहोस्, परमात्माले 79 पाइला परमात्माले चाल्नुहुन्छ, यो ग्यारेन्टेड छ। एक पाइला त चाल्नु पर्यो नि त, राइट? त्यसैले गुरु भनेको व्यक्ति होइन, गुरु भनेको शक्ति हो। त्यो हजुरमा छ, हजुरमा छ। प्रत्येक यहाँ मैले जति देखिरहेको छु त्यो हजुरमा छ, त्यो गुरु शक्ति। त्यो गुरु शक्तिलाई निकाल्ने मात्रै हो। त्यो कन्सियस लेभललाई, हामीले चेतन लेभललाई अलिकति ब्रोड गर्ने मात्रै हो, यो अरू केही होइन। सोचाइलाई फराकिलो पार्न छ यो कन्सियस लेभललाई चाहिँ नि चेतनालाई फैलाउने हो। जब चेतना फैलिन्छ त्यसपछि गुरु शक्ति बढ्छ, त्यो हजुरमा छ। गुड, ल ओके, हस्। अब आरबी सर आजलाई यति गरौँ, केही छ? नमन हजुर, नमन गुरु। गुरुलाई धेरै धेरै धन्यवाद गुरु। दिनदिनै धेरै रमाइलो भइराखेको छ, धेरै नयाँ नयाँ कुरा सिकिराखेको छ। हामीलाई त साथ जस्तो लागिरहेछ हजुर। हस्, धन्यवाद, धेरै धेरै धन्यवाद सर। एकदमै यो प्र्याक्टिस गर्दै जाने हो, एकैचोटि हुँदैन। म पनि प्र्याक्टिसमै छु, हजुर जस्तै सिक्दै सिक्दै सिक्दैछु। यो सिक्ने कुरा कहिल्यै सिद्धिँदो रहेछ। हामी विद्यार्थी नै हो, सबै विद्यार्थी हो, हामी सबै एकसाथै चल्छौँ, त्यसमा कुनै उ छैन। म हजुरको साथ सधैँ छु, म पनि विद्यार्थी नै हो एकदम। हजुरसँग कुनै यहाँ गुरु भाव मेरोमा छँदै छैन, एकदमै जे हजुर हो म त्यही हो। बालकृष्ण सर हाम्रो यहाँ एरिया एलसीएफ एरिया लिडर, एकदम हाम्रो सर्वोच्च नेता हुनुहुन्छ। हजुर, म्याम पनि हुनुहुन्छ। मन छ गुरुलाई एकदमै। हाम्रो केही दिनदेखि साँच्चै नै चेन्ज पाइरहेको छु मैले आफूलाई नै। थ्याङ्क यू सो मच। हस्, धन्यवाद। हाम्रो प्रेसिडेन्ट साहब आज अलिक ढिलो गर्नुभयो जस्तो छ। नमस्कार नमस्कार। मलाई बिहान इन्टरनेटले धोका दियो, त्यसलाई मैले 5-7 मिनटमा सल्भ गरेर अनि मात्र जोइन हुन पाएँ। सबैजनामा नमस्कार पुनः पनि। सरी, बिहान अलिक ढिला गरेँ मैले। आज हाम्रो डाक्टर सुरेन्द्र डोबाने सर पनि उहाँ पनि हुनुहुन्छ आज। स्वागत छ सर। नमस्कार नमस्कार सुरेन्द्र सर, नमस्कार। नमस्कार नमस्कार। म 2-3 दिनको लागि क्षमा माग्न पर्ने भयो, मेरो क्लास थियो बिहान। हजुर चाहिँ क्लास अफ भयो। यहाँ डाक्टर होमनाथ लुइटेल सर हुनुहुन्छ। होमनाथ सर सुन्नुहुन्छ। केशव बहादुर पुन सर हुनुहुन्छ, क्याम्ब्रिजको। होमनाथ सर जुबिलियन्ट। नमस्कार सबैलाई, नमस्कार। एकदमै इन्जोय गरिरहेको छौँ सर, एकदमै फ्रेस भइरहेको छौँ। हजुर, थ्याङ्क यू सबैलाई, थ्याङ्क यू भेरी मच। थ्याङ्क यू सो मच डाक्टर साहब। हजुर, धनराज सर। धनराज सर जय होस्, प्रणाम, जय होस्, जय होस्। हजुर, धनराज सरले थम्स अप गर्दै हुनुहुन्छ। हजुर, पोखरामा हुनुहुन्छ सर, असाध्यै एकदम प्रिय। शताब्दीमा लायन्स किताब लेखेर सम्पूर्ण लायन्सहरूलाई शिक्षित गरिराख्नु भएको छ। अनि हाम्रो यो लायन्स म्यागजिनको लागि एकदमै हाम्रो गौरव गर्न लायक व्यक्तित्व। एनपी मिडियाको साथीले केही भन्नु छ? एनपी मिडियाको साथीलाई अमितजी। अन्य साथीको नाम लिन सकिनँ मैले, अब हामी छोड्छौँ। केही छ? अब छुटौँ हामी। गुरु छुटो अब लगभग अब साथीहरूको। हस्,
हस् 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 हजुरको दिन सुखमय बितोस्। एकदमै अब मैले फेरि एकचोटि दिइरहन्छु, एकदमै अप्लाईमा ध्यान दिनु होला। अब हामीले सकेसम्म गरिराखेका छौँ, हजुरले गरि नै रहनु भएको छ। त्यही पनि काहीँ अलिअलि काहीँ कमजोरी छ भने त्यसलाई सुधार्दै जाने हो, एकैचोटि हुँदैन, बिस्तारै भइहाल्छ, त्यसमा कुनै आत्तिनुपर्ने कुरा छैन। अब जति हामी ध्यानलाई बढाउँछौँ त्यति हाम्रो सात्विक लेभल चाहिँ बढ्छ। जब सात्विक लेभल बढ्छ नि हाम्रो काम चाहिँ नि अलिकति ढिला भएको थियो नि छिटो छिटो हुन थाल्छ, यो चाहिँ पक्का हो है। हजुरको जति पनि काम ढिला भएको छ, रोकेको छ, के छ भनेदेखि ध्यानमा बस्न थालिसकेपछि त्यो काम फटाफट हुन थाल्छ, यो चाहिँ ग्यारेन्टेड छ। त्यही भएर सात्विक लेभल बढाउनु पर्छ। अब हजुरलाई याद छ नि त, मोदीजीले, हजुरलाई थाहा छ होला, दिनमा 3 घण्टा ध्यान गर्नुहुन्छ। योगीजी त कुरै भएन, उहाँ त आफै सन्यासी हो, सन्त हो। अनि बाराक ओबामाले ध्यान गर्नुहुन्छ। ठुल्ठुलो व्यक्तिहरू हजुर बायोग्राफी पढ्नुभयो भने जति पनि युवान बिजनेसम्यानहरू हुनुहुन्छ प्रत्येकले 10 मिनट 15 मिनट पनि ध्यान गर्नुभएको छ। हजुरले अध्ययन गर्न सक्नुहुन्छ। अब आजबाट यहाँको हाम्रो ठुल्ठुला नेताहरूले पनि ध्यान गर्नुहुन्छ, मलाई थाहा छ राम्रोसँग। यहाँ हामी जुन नेपालको नेताहरू पनि एकदमै ध्यान गर्नुहुन्छ। हजुर यहाँ कार्यकर्ता मात्रै हो, केही पनि नगर्ने नेताहरूले ध्यान गर्नुहुन्छ, विचार गर्नु है। अब हजुर पनि हामी पनि ध्यान गर्दै जाँदाखेरि यति हाम्रो प्रगति बढी हुन्छ, यति मात्रै हो। यहाँ कुनै जोगी हुने सन्यासी हुने होइन। हस्, यहाँको दिन सुखमय बितोस्। जय गुरुदेव। हस् हुन्छ आरबी सर, म लेफ्ट गरौँ? हस् गुरुलाई आभार। हस्, धन्यवाद सर, हजुरलाई धेरै धेरै धन्यवाद। साथीहरू, कतिपय अभिभावक, विद्यार्थी, प्रिन्सिपल साथीहरू धेरै हुनुहुन्छ, सम्पूर्णजनालाई राजुराम सर, सहपरिवार हुनुहुन्छ राजुराम सर। नमस्कार नमस्कार राजु सर, परिवार सहितलाई नमस्कार। पानी लागिरहेछ हजुर, फिल भइरहेछ। भेरी गुड। हेलो शीर्षक। नमस्ते नानो सुरुचि। ओके ठिक छ। अब आरबी सर, अन्तिममा चाहिँ यसो सबैजनाको फिडब्याक पनि लिनु पर्ला कुनै समय मिलाएर। गुरु गइसक्नु भएपछि पनि भोलि अथवा पर्सितिर कस्तो छ, हामीले कस्तो किसिमको फिलिङ गरिरहेका छौँ। कतिजनाले त पहिलेदेखि गरि पनि रहनु भएको होला। जतिजना नयाँ हुनुहुन्थ्यो, नयाँ मान्छेलाई अथवा नयाँ जतिजनाले पार्टिसिपेसन जनाउनु भयो, उहाँहरूलाई को अनुभव पनि एकचोटि लिएर फर्दर हामीले के गर्न सकिन्छ भन्ने पनि विषयमा यसो छलफल गर्न आवश्यक होला कि जस्तो लागिरहेछ है सर पर्सनल्ली। एकदमै। अझ मैले के सोचिरहेको छु भने यो 7 दिन सकिएपछि पनि सकिन्छ भने कमसेकम भिडियो देखाएपछि एक्ला अर्कालाई प्रेसर पनि हुन्छ। अनि यही कुराहरू प्र्याक्टिस गर्दै गयो भने बिहान हजुर हजुर अगाडि बढ्नु पनि सकिन्छ जस्तो पनि लागेको छ है मलाई। त्यही त यही कुरालाई निरन्तरता दिन हामी कति अग्रसर हुन्छौँ। अब यो अलिकति मैले छोटोमा कुरा राखेँ होइन। अब यो अलिकति हिजो राजु सरसँग मेरो बेलुका अलिकति गफ भएको थियो, उहाँले चाहिँ एउटा शब्द